डिजलको मूल्य घट्दा स्थानीय रुटमा चल्ने सार्वजनिक सवारीको भाडा भने समायोजन हुन सकेको छैन पेट्रोलियम पदार्थको मूल्य बढ्दा भाडा समायोजन गर्न हतारिने यातायात व्यवसायी अहिले चुपचाप यात्रुसँग पुरानै भाडा असुलिरहेका छन् भाडा घटाउने निर्णय सरकारले नगरेकोले पुरानै भाडादर लिइरहेको व्यवसायहरू बताउन थालेका छन् यसअघि पनि पेट्रोलियम पदार्थको मूल्य गर्दा बागमती प्रदे प्रदेश सरकारले गत जेठ एघारमा प्रदेश राजपत्रमा प्रकाशित गर्दै अन्तर प्रदेश र स्थानीय रूटमा चल्ने सवारीको भाडा समायोजन गरेको थियो तर त्यसरी समायोजन गरिएको भाडा समेत कार्यान्वयनमा आउन सकेको छैन सरकारी निकायबाट अनुगमनमा कडाई नगरिँदा यातायात व्यवसायले मनपरी भाडा असुलिरहेका छन् यात्रुले अन्तरप्रदेश चल्ने सार्वजनिक सवारीमा समेत पुरानै दरको भाडा तिर्न बाध्य छन् यातायात व्यवस्था विभागले पछिल्लो पटक पेट्रोलियम पदार्थको मूल्य घटेकै दिन साउन एक गतेबाट अन्तर प्रदेश सार्वजनिक यातायात र मालवाहक सवारीको भाडा दर घटाइसकेको छ तर स्थानीय रूटमा चल्ने सार्वजनिक सवारीको भाडा समायोजन भने प्रदेश सरकारले नै ढिलाइ गरेको हो गत जेठ एघारमा बागमती प्रदेश सरकारले राजपत्रमा प्रकाशन गरेको भाडा दरको सूचीमा पाँच किलोमिटरसम्मको दूरीमा भाडा दर उन्नाइस रुपियाँ कायम छ मालवाहक गाडीवालाहरूले भने यही 25 का का मा पच्चिस रुपियाँ उठाइरहेका छन् उपत्यकामा घटेको भाडाअनुसार दस किलोमिटरसम्म पच्चिस रुपियाँ द पन्ध्रदेखि तिस किलोमिटरसम्म पन्ध्र किलोमिटरसम्म तिस रुपियाँ बिस किलोमिटरसम्म तेत्तिस रुपियाँ र बिस किलोमिटरभन्दा माथि अडतिस रुपियाँ दर कायम गरिएको जनाइएको छ बढी भाडा लिनेलाई कारवाही गर्ने गरिएको ट्राफिक प्रहरी कार्यालयको दावी छ कारवाहीका रूपमा पाँच हजार रुपियाँ जरिमाना हुन्छ तर यो नियम पनि राम्रोसँग कार्यान्वयन हुन सकेको छैन